सो गाइज आज चाहिँ म कलेजमा छु। कलेज पनि सकिन लागेको हुनाले आजको भ्लग पनि कलेजको बारेमा छ। हाम्रो कलेजको नाम पिनाकल ज्ञान मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल हो। यो कलेज 2064 मा इस्टाब्लिस भएको थियो, जहाँ हामीले नर्सरीदेखि कक्षा 12 सम्म शिक्षा लिन सक्छौं। हरेक साइडतिर सीसीटीभी क्यामेरा प्लस टाढाका विद्यार्थीका लागि 2टा बस प्लस एउटा भ्यानको सुविधा पनि छ। आज ग्राउन्ड खाली छ किनकि आज साना भाइ बहिनीहरूको एक्जाम चलिरहेको छ। नर्सरी एलकेजी युकेजी भाइ बहिनीहरूलाई पढाउने सुविधा निकै राम्रो रहेको छ। प्राइभेट स्कुल भएको हुनाले यहाँ निकै सुविधाहरू रहेको छ। म पनि यो स्कुल नर्सरीदेखि नै पढि आएको हो। यहाँ धेरै प्रकारका फ्लावरिङ प्लान्ट्सहरू पनि सजाएर राखिएको छ। पानीका लागि धाराको सुविधा चारैतिर रहेको छ। हजुरहरूलाई 11-12 कम्प्युटर साइन्स सब्जेक्ट लिएर पढ्नु मन छ भने हाम्रो स्कुल आउन सक्नुहुन्छ। अहिले ब्रेक टाइम भएको हुनाले सबैजना नास्ता गरिरहेको छन्। रम्पम चिप्स लगायत स्पाइसी फुडहरू क्यान्टिनमा ब्यान्ड छ। ब्रेक टाइममा टिफिन खाएर हातमुख धुनको लागि धाराको कमी चाहिँ छैन। साइकल राख्नको लागि स्टेसन र स्कुललाई सुन्दर र सफा बनाउन फुल र डस्टबिन पनि चारैतिर राखिएको छ। अहिले ब्रेक टाइम भएको हुनाले म भिडियो बनाउँदै हिँडिरहेको छु भन्ने साथीहरू पनि बाहिर छन्। समय हेर्नका लागि डिजिटल क्लक र खेल्नका लागि टेबल टेनिस प्लस भलिबल पनि रहेको छ। ब्रेक टाइम सकिन लागेको हुनाले म क्लासतर्फ गएँ। क्लास पुग्दा टिचर नआएको हुनाले कोही साथी सुतेका थिए भने कोही साथी गफ गरिरहेका थिए। म फेरि बाहिर निस्केँ किनकि आज टिचर आउनु भएको थिएन। आजको दिन एकदम बोरिङ थियो, त्यसैले म 2-3 वटा रिल्स बनाउँदै थिएँ। भर्खरै 10 को एक्जाम सकिएको हुनाले इच्छुक भाइ बहिनीहरू कम्प्युटर साइन्स सब्जेक्ट लिएर हाम्रो स्कुल पढ्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यति भन्दै आजको यो मिनी भ्लग यहीँ इन गर्दछु। धन्यवाद।